है अब सुख का सूरज, मार्ग जो तूने दिखा दिया। दिल से निकले बाबा हर पल, जीवन हमारा बना दिया। दिल से निकले बाबा हर पल। जब से पकड़ा हाथ तुम्हारा, पवित्रता वरदान मिला। जब से पकड़ा हाथ तुम्हारा, पवित्रता वरदान मिला। सब जग हमको लगे अपना, ऐसा ज्ञान मिला। भाई भाई का तूने जो, भाई भाई का तूने जो नाता ऐसा बना दिया। दिल से निकले बाबा हर पल, जीवन हमारा बना दिया। दिल से निकले बाबा हर पल। आनंद ही आनंद जीवनों में, उदासी का कोई नाम नहीं। आनंद ही आनंद जीवनों में, उदासी का कोई नाम नहीं। तेरे योग की झरनों में प्यास का कोई काम नहीं। जीवन बन गया है रसवंती, जीवन बन गया है रसवंती। ज्ञान रस जो पिला दिया। दिल से निकले बाबा हर पल, दिल से निकले बाबा हर पल, जीवन हमारा बना दिया। माली तू एक मिला अनोखा, माली तू एक मिला अनोखा, फूल जो तूने बना दिया। दिल से निकले बाबा हर पल, जीवन
ओम शान्ति। आज मिति 2079 साल वैशाख 13 गते मंगलबार तदनुसार 26/4/2022 को बाबाको साकार वाणी। मुख्य शासन। मीठे बच्चे, उच्च पद प्राप्त गर्नको लागि उच्च पद प्राप्त गर्नको लागि आत्मामा ज्ञानको पेट्रोल भर्दै जाऊ। आत्मामा ज्ञानको पेट्रोल भर्दै जाऊ। सबेरे सबेरे उठेर बाबालाई याद गर। बाबालाई याद गर। कुनै पनि उल्टो चालचलन हुनु हुँदैन। कुनै पनि उल्टो चालचलन हुनु हुँदैन। मीठे बच्चे, उच्च पद प्राप्त गर्नको लागि आत्मामा ज्ञानको पेट्रोल गर्दै जाऊ। सबेरे सबेरे उठेर बाबालाई याद गर। कुनै पनि उल्टो चालचलन हुनु हुँदैन। बाबाले आज के भर्ने भन्नुभयो? ज्ञानको पेट्रोल। जसरी स्थूल दीपकमा जति घृत राख्दै जान्छौं त्यति दीपक के हुन्छ? प्रकाशित हुँदै जान्छ, हैन? उज्यालो हुन्छ। त्यस्तै गरेर चैतन्य आत्मा दीपकमा पनि हामीले ज्ञानको पेट्रोल भर्दै जान्छौं भने आत्मामा ज्योतिर्मय बढ्दै जान्छ। अर्थात् चम्किन्छ भने उच्च पद प्राप्त गर्न सक्छौं। त्यसैले ज्ञान पनि चाहियो, याद पनि चाहियो। बिहान बिहान उठेर के गर भन्नुभयो? याद पनि गर भन्नुभयो र उल्टो चालचलन पनि नचला। यदि हामी उल्टो हिँड्यो भने पुग्न सकिन्छ? अहिले यहाँबाट हजुरहरू उल्टो फर्केर घर जान सुन्यो भने के हुन्छ? ठोकिन्छ कि ठोकिन्न? गुल्टिन्छ कि गुल्टिन्न? हामी बाटोमा ठेस लाग्छ, हामी पुग्न सक्दैन, समय बढी लाग्छ। त्यस्तै गरेर हामी उल्टो चालचलन गरियो भने लक्ष्यमा त हामी पुग्न सक्दैनौँ। त्यसैले बाबाले जो होइन चालचलन सिकाउनु भएको छ त्यसमा चल्यो भने पुग्न सक्छौं छिटो सजिलो तरिकाले। प्रश्न छ, बाबाले हर बच्चाको जन्म पत्री जानेर पनि बाबाले हर बच्चाको जन्म पत्री किन होला? उत्तर छ बाबाको। मैले अमृत लाउँछु तिमीहरूलाई, तिमी जानुपर्छ फर्केर घर, तिमी तयारी भऊ, नडराऊ भनेर भन्नुहुन्छ। उत्तर छ बाबाको। बाबा भन्नुहुन्छ, म हो शिक्षक, मेरो काम हो तिमी बच्चाहरूलाई शिक्षा दिएर, मेरो काम हो तिमी बच्चाहरूलाई शिक्षा दिएर सुधार्नु। बाँकी तिम्रो मनमा के छ? बाँकी तिम्रो मनमा के छ? यो मैले सुनाउँदिन। म आएको हुँ आत्मालाई इन्जेक्सन लगाउन। म आएको हुँ आत्मालाई इन्जेक्सन लगाउन, न कि शारीरिक बिमारी निको पार्न। न कि शारीरिक बिमारी निको पार्न। बाबा भन्नुभयो कि म शिक्षक हुँ, मेरो काम हो तिमीलाई के गर्नु?
पढाउन होइन, शिक्षा दिन, शिक्षा दिएर सुधार्न। बाँकी तिम्रो मनमा के छ, के खेलिरहेको छ, के सोचिरहेका छौ, होइन, के गर्छु, यो चाहिँ मैले के गर्दिनँ, सुनाउँदिनँ। सबैको सुनाउन लाग्यो भने बाबाको शिक्षा नै हुँदैन, हामी सुध्रिँदैनौँ। जस कारणले गर्दा म केवल आएको छु आत्मालाई इन्जेक्सन लगाउन, बाँकी शरीरको बिमारी ठिक पार्नको लागि त देहदारी नै छन्, शरीरका डाक्टरहरू छन्। त्यसर्थ आत्मालाई सुधार्नको लागि, आत्मालाई पढाउनको लागि म आएको हुँ भन्नुभयो। दोस्रो प्रश्न छ, तिमी बच्चाहरू अहिले कुन कुरादेखि डराउँदैनौ, किन? तिमी बच्चाहरू अहिले कुन कुरादेखि डराउँदैनौ, किन? केसँग डर लाग्दैन हामीलाई? मर्नबाट डर लाग्दैन। किन होला? किन डराउँदैन? पुरानो शरीर छोडेर जानु छ, हाम्रो आत्मा अविनाशी छ। आत्मालाई आत्मा के छ? अविनाशी छ, अविनाशी छ, मर्दैन भन्ने हामी अभ्यास गरेका छौँ। हामी जो असली रूप हो त्यो कहिले पनि के हुँदैन, नाश हुँदैन, मर्दैन, जल्दैन। जस कारणले गर्दा हामी के छौँ? निडर छौँ, डराउँदैन। हामीलाई त्यो बाबाको हामीलाई अच्छा, उत्तर आइसकेको छ, किनकि हजुरले लामो अभ्यास गर्नुभएको छ। जस कारणले गर्दा उत्तर फ्याट्टै बताउनु भयो। उत्तर छ, तिमी अब यस पुरानो शरीरलाई छोड्न डराउँदैन। तिमी अब यस पुरानो शरीरलाई छोड्न डराउँदैनौ, किनकि तिम्रो बुद्धिमा छ, हामी आत्मा अविनाशी हौँ। हामी आत्मा अविनाशी हौँ। यो पुरानो शरीर छुटोस्, तर हामी त फर्केर घर जानु छ। हामी अशरीरी आत्मा हौँ। बाँकी यस शरीरमा रहेर बाबाबाट ज्ञान अमृत पिइरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू सदा चिरञ्जीवी भव। सेवादारी बन्यो भने आयु बढ्दै जान्छ। बाबाले प्रश्न गर्नुभएको थियो, कुन कुरादेखि तिमी बच्चाहरू डराउँदैनौ? हामीलाई अब मर्नबाट के छैन, डर छैन। बाबाले निडर निर्भय बनाउनु भएको छ। मर्न उसैलाई डर लाग्छ कि जसले जीवनमा धेरै पाप गरेको छ भने उसलाई मर्न डर लाग्छ अरे। अब बाबाले हामीलाई त्यो हल्का बनाउनु भएको छ। सम्पूर्ण ज्ञान कर्मको गहिरो गति होइन, पाप के हो पुण्य के हो होइन, कर्मको गहिरो गति सुनाइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ। तिमी शरीर होइन आत्मा हो भन्ने अभ्यास गराइरहनु भएको छ। यति लामो समयबाट शरीरसँग हामीलाई के छैन, मोह छैन, ममत्व छैन, आत्मा मर्दैन भन्ने ज्ञान पक्का भएको कारणले गर्दा हामीलाई डर छैन। अब हामीलाई त शरीर छोडेर कहाँ जानु छ भन्ने ज्ञान छ, घर जानु छ। मेरो नाटक अब सकियो, अब मलाई कहाँ जानु छ? कलाकारलाई त्यो आफ्नो कपडा फेर्न, त्यो स्टेजबाट जान उनीहरूलाई अप्ठ्यारो लाग्छ र लाग्दैन नि। त्यस्तै हामी पनि यो स्टेजमा आएका हौँ, खेल खेल्नको लागि, केही समयको लागि
मतलब मेरो असली घर त कहाँ थियो? पढाउँदाम थियो। यसैको अभ्यास गरेको कारणले गर्दा बाबाले भन्नुहुन्छ तिमीलाई डर लाग्दैन, तिमी अशरीरी आत्मा हो। यो शरीरमा रहेर आत्माले के गरिरहेको छ त भन्दा ज्ञान अमृत पिइरहेको छ। त्यसैले बाबाले भन्नुभयो प्यारे बच्चे तिमी सदा के बन? चिरञ्जीवी भव, सधैँभरि जिय, तिमी सधैँभरि जिउँछौ। न आयु लामो होस् भन्नुहुन्छ बाबाले। आयु लामो कसरी हुन्छ फेरि? जब तिमीले होइन सेवा गर्छौ, मन वचन कर्म तन मन धन बाबाको यज्ञमा लगाउँछौ भने हामी के हुन्छ त भन्दा हामी निरोगी पनि हुन्छौँ, तन पनि होइन स्वस्थ, मन पनि के हुन्छ? स्वस्थ हुन्छ। पहिला पहिलाको मान्छेहरूको तन किन स्वस्थ थियो? किनकि उनीहरूले तनलाई के गर्थे? एकदमै चलाउँथे नि, मुभ गर्थे। र अहिले त सबै रोगी हुनुको कारण के हो? रोगी हुनुको कारण के हो? सबै साधनले गरिदिन्छ। हेर्नु, कपडा धुन पनि पर्दैन, खाना पकाउनु पनि पर्दैन, आगो पुग्न पर्दैन, दाउरा काट्न जानु पर्दैन, होइन, भारी बोक्न पर्दैन, सबै केले गरिदिन्छ? मेसिनले गरिदिन्छ। त्यस कारणले गर्दा मान्छे के भयो? रोगी भयो। त बाबाले पनि भन्नुहुन्छ बच्चे तिमीले तन लगायो भने जति अनि शरीरलाई घोड्छौ नि, लगाउँछौ नि, त्यति के हुन्छ? हामी अरूको आशीर्वाद पाउँछौँ, एक निमित्तको आशीर्वाद पाउँछौँ, बाबाको आशीर्वाद पाउँछौँ, होइन। दूसरा मन पनि के हुन्छ? त्यही के हुन्छ त भन्दा लाग्छ काम, कामप्रति नै के हुन्छ त भन्दा मन लाग्छ त मन पनि स्वस्थ हुन्छ। एक बाबाले हुन्छ नि शरीर चलायो स्वस्थ भयो, अर्को दूसरा फेरि सूक्ष्म रूपमा धुवाले फेरि हाम्रो के हुन्छ त भन्दा मन स्वस्थ हुने जान्छ। त्यस कारणले गर्दा बाबाले मन लगाऊ, तन लगाऊ, होइन, धन लगाऊ, अर्थात् होइन भाषा लगाऊ, कुनै पनि सेवामा के भन अथक बन, तब हामी सदा स्वस्थ रहन सक्छौँ। गीत छ बचपन के दिन बुला न देना, आज हँसे कल रुला न देना। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ जसलाई अहिले मम्मा बाबा भन्छौ उहाँहरूलाई बिर्सिनु हुँदैन। गीत जसले बनाएका छन् उनले त्यसको अर्थलाई बुझेका छैनन्। यो निश्चय नै छैन हामी उहाँ परमपिता परमात्माका सन्तान हौं। उहाँ परमपिता परमात्मा पतितहरूलाई पावन बनाउनको लागि आउनुपर्छ। कति उच्च सर्भिसमा आउनुहुन्छ उहाँलाई कुनै अभिमान छैन। यस्तो सारा संसारको के गरिरहनु भएको छ? बाबाले उद्धार गरिरहनु भएको छ, पावन बनाइरहनु भएको छ। र पनि परमात्मालाई के छैन? अभिमान छैन, अहंकार छैन। त उहाँलाई भनिन्छ निरहंकारी। उहाँलाई निश्चय बुद्धि वा देखि अभिमानी हुने कुरै छैन। उहाँ कहिले संशयमा आउनुहुन्न, देह अभिमानी बन्नुहुन्न। मनुष्य देह अभिमानी बन्छन्, फेरि देही अभिमानी बन्न कति मेहनत लाग्छ। अझै पनि बाबाले 86 वर्षदेखि अभ्यास गराउँदा पनि अहिलेसम्म हामीलाई के गर्नु परेको छ? मेहनत गर्नु परेको छ। र बाबालाई त त्यो होइन अभ्यास गर्नै पर्दैन हुनुहुन्छ। त बाबा भन्नुहुन्छ आफूलाई आत्म सम्झ। मनुष्यले त भनिदिन्छन् आफूलाई के सम्झ? बाबाले भगवानले भन्नुहुन्छ आफूलाई हामीलाई चाहिँ आत्म सम्झ। अरू फेरि मनुष्यले के भनिदिन्छन्? आफूलाई के सम्झ? त्यो पनि भन्दैनन्, आफूलाई परमात्मा सम्झ। तिमी पनि परमात्मा, म पनि को परमात्मा। कति फरक छ? एकातिर याद गर्छन् पतित पावनलाई, फेरि भन्छन् सबैमा परमात्मा हुनुहुन्छ। अब सबैमा भएपछि बोलाउनेको आवश्यकता के पर्यो? होइन, बोलाएपछि त्यसैबाट सिद्ध भयो कि परमात्मा ममा छैन भन्ने कुरा। आँखा नजर माथि किन लगाउनु पर्यो? त्यही छ भनेपछि यही नजर लगाएर फोटो राखेर के गर्नु पर्यो? याद गर्नु पर्यो। परमात्मा बाबाले यही कुरा सबभन्दा ठुलो भुल भनेको नै भगवानलाई के भन्नु? सर्वव्यापी भन्नु। भगवानको ज्ञान, भगवानको गुण, भगवानको शक्ति सर्वव्यापक हो। तर भगवान के होइन? सर्वव्यापक होइन। सूर्य एक स्थानमा हुन्छ तर उसको प्रकाश के हुन्छ? व्यापक हुन्छ। त्यस्तै गरेर बाबाको ज्ञान पनि आज सारा संसारमा के भएको छ? फैलिएको छ नि, व्यापक छ नि। जहाँ बसेर पनि के गर्न सक्छौँ? बाबाको ध्यान, बाबाको शक्ति, बाबाको दिव्य गुणलाई जीवन हामी गर्न सक्छौँ। बाँकी यो होइन कि परमात्मा मेरै पासमा छ। कति फरक छ? बाबा हुनुहुन्छ उनीहरूलाई गएर बुझाउनु पर्छ। बाबा हेर कहाँबाट आउनु भएको छ? तिमी बच्चाहरूलाई सुधार्नको लागि।
जसलाई पक्का निश्चय छ उनीहरूले त भन्छन् वास्तवमा हजुर हाम्रो माता पिता हुनुहुन्छ, हामी हजुरको श्रीमतमा चलेर श्रेष्ठ देवता बन्नको लागि यहाँ आएका हौं। परमात्मा त सदैव पावनले पावन हुनुहुन्छ। अब हामी के भन्यो, हामी कुनै समयमा त पावन थियौं, तर हामी अहिले के भयो भने कन्तमा के भन्यो, आत्मा पतित भन्यो। जस कारणले गर्दा पतित पावन कहाँबाट आउनुभएको छ? परमधामबाट आउनुभएको छ। यति टाढाबाट आउनुभएको छ भने यो पतित आत्मालाई पावन बनाउनको लागि हामी पनि केही दूरीबाट त आउनु परेको परेन, केही टाढाबाट आउनु परेको परेन, आउनु पर्यो। म आएको छु, तिमी पनि आऊ भन्नुहुन्छ। उहाँलाई बोलाउँछन् पतित दुनियाँमा आउनुहोस्। अवश्य पतित शरीरमा नै उहाँलाई आउनुपर्छ। पतित दुनियाँमा त पावन शरीर नै हुँदैन। बाबा हेर कति निरहङ्कारी हुनुहुन्छ। पतित शरीरमा आउनुपर्छ। हामीले आफूलाई सम्पूर्ण भन्दैनौ, अब बनिरहेका छौँ। अझै पनि त के गर्दैछौँ, हामीले भन्दैछौँ, सिक्दैछौँ, सुनिरहेका छौँ। अझै पनि सम्पूर्णतालाई प्राप्त गर्न सकिरहेका छैनौँ। यदि सम्पूर्णतालाई प्राप्त गरेको भए त हामी यो शरीरमा रहन सक्दैनौँ हुनुहुन्छ बाबा। त्यसैले अझै पनि हामीलाई मेहनत गर्नु परिरहेको छ, बनिरहेका छौँ। अहिले बेहदका बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू श्रीमतमा चल। बाबाले श्रीमत दिनुहुन्छ, सबेरै उठेर याद गर्यो भने पाप भस्म हुन्छ। हरेक एउटा टाइम हुन्छ, जस्तै खाना खानेको टाइम हुन्छ, जति बेला त्यति खाँदैनौँ नि। त्यस्तै आत्माको पनि विशेष छैन, आत्मालाई पनि सुधार्नेको, आत्मालाई उन्नति गर्नेको पनि विशेष समय भनेको बेला भनेको कति बेला भन्नु बाबाले? अमृत बेला। जस्तो पूजा गर्नेको पनि बेला हुन्छ, मुहुर्त हुन्छ नि। त्यस्तै बाबाले हुनुहुन्छ, बिहान उठेर याद गर्यो भने अझै धेरै के हुन्छ त भन्दा आत्मा शक्तिशाली हुन्छ। श्रीमतमा चलेनौ भने विकर्म विनाश हुँदैन। बाँदरको बाँदर नै रहन्छौ र फेरि धेरै कडा सजाय खानु पर्छ। बाबालाई याद गरेनौ भने के भन्छौ रे? जस्ताको जस्तै बाँदर थियो पहिला, बाँदर नै रहन्छ भन्नु बाबाले भन होइन। विकार हुन्छ, कहिले क्रोध हुन्छ, कहिले मोह हुन्छ होइन, कहिले लोभ हुन्छ। अब यो त लिएर जान सक्दैन। जानवर आदिले त सजाय खाँदैनन्, सजाय मनुष्यको लागि हो। जानवरले के गरेछन् र विचार, उनीहरू त आफ्नो धर्ममा छन्, आफ्नो कर्ममा छन्। त्यो मान्छेले सिकेर हो, त्यो पनि अहिले त्यति होइन, उच्छृङ्खल कोही छन् नि, त्यो पनि कसको सिकेर हो? मान्छेको सङ्गत लागेर हेर्नु। जसको पशुको सङ्गतले मान्छे बिग्रियो होइन कि मान्छेको सङ्गतले के बिग्रेछ अहिले? पशु मान्छेहरू पनि बिग्रेछन् हेर्नु। जस कारणले गर्दा बाबा भन्नुहुन्छ, सजाय त कसले खानुपर्छ? मान्छेले, न कि जानवरले। यदि सालेले कसैलाई मार्यो भने पनि के उसलाई जेलमा हाल्छन् र? कारागारमा राख्छन् र? राख्दैनन्। कसलाई राख्छन्? मनुष्यलाई त तुरुन्तै कहाँ राख्छन्? जेलमा हालिदिन्छन्। बाबा सम्झाउनुहुन्छ, यस समयमा मनुष्य त जानवर भन्दा पनि खराब छन्। उनै फेरि मनुष्यबाट देवता बन्नु छ। त्यस्ता होइन, जानवर भन्दा पनि खराबलाई बाबाले के बनाउँदै हुनुहुन्छ? देवता बनाउँदै हुनुहुन्छ। दिव्य ज्ञान दिइरहनु भएको छ, दिव्य संस्कार सिकाइरहनु भएको छ। बाबाले सम्झाउनुहुन्छ, यी लक्ष्मी नारायणले पनि गीताको ज्ञान जान्दैनन्। कसले जान्नुहुन्छ? बाबाले जान्नुहुन्छ होइन। बाबाले सिकाएर नै बल्ल जान्ने। त्यहाँ आवश्यकता नै हुँदैन, किनकि बाबा हुनुहुन्छ र चाहिँ त्यहाँ कुनै त्रिकालदर्शी हुँदैन। अहिले उनीहरूले आफू त्रिकालदर्शी नभए पनि भनिदिन्छन्, हामी भगवान हौं। त्यसैले ठूलो अक्षरमा लेखिदेऊ, गीताको भगवान परम पिता परमात्मा हुनुहुन्छ, न कि कृष्ण। यो मूल एकच भूल नै कसैको बुद्धिमा बस्दैन, न बच्चाहरूले कसैको बुद्धिमा बसाउँछन्। यहाँ नै स्वर्ग थियो, यो बिर्सेका छन्। कल्पको आयु नै लाखौं वर्ष भनिदिएका छन्। कुनै पुरानो चीज मिल्यो भने भन्छन् यो लाखौं वर्षको हो। कहिले काहीँ कसैले भन्छन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिले भारत खण्ड के थियो? स्वर्ग थियो। तिमीलाई थाहा छ, हामी पनि देवता थियौं। मायाले बिल्कुलै कौडी तुल्य बनाइदिएको छ, कुनै पनि मूल्य छैन। अब तिमी बच्चाहरू पनि घोर अन्धकारबाट निस्किनुपर्छ। केबाट निस्किनुपर्छ भन्नुभयो बाबाले?
अज्ञानको अन्धकारबाट निस्किनुपर्छ। अब ज्ञान प्रकाशमा आउनुपर्छ। कहिले कुनै यस्तो कर्तव्य गर्नु हुँदैन जसकारण तिमीलाई पनि भन्न परोस् तिमी बाँदर हो। बाबाले भन्नुहुन्छ अज्ञान जो होइन, जसको पासमा ज्ञान छैन, विकार छ, उसलाई त बाबाले होइन के भन्नुभयो, बाँदर भन्नुभयो भने अब तिमी यत्रो लामो समयबाट ज्ञान सुनेको ज्ञानी बच्चालाई बाँदर भन्न पर्यो भने के हुन्छ भन्नुभयो भने राम्रो लाग्छ लाग्दैन नि। त्यही भएर बाबाले भन्नुहुन्छ भन्न नपरोस् रे बाँदर। म कति टाढाको देशदेखि आउँछु तिम्रो मैला कपडा धुनको लागि। तिम्रो आत्मा बिल्कुल मैलो भएको छ। मैले यहाँ चाहिँ होइन के गरिरहेको छु, कपडा मैलो कपडा धोइरहेको छु। तिमीले स्टिल कपडा धोएर फेरि फुर्सदै पाउँदैन। कपडा धुन छ भनेर यहाँ ज्ञान सुन्नै आउँदैन कति त। बाबाले भन्नुहुन्छ अर्को मैला भएको थाहा छैन फेरि। त्यही भएर बाबा हुनुहुन्छ यति टाढाबाट आएको कारणले गर्दा तिमीले पनि थोरै समय के गर निकालेर आऊ। इच्छा छ भने जति टाढा भए पनि आउन सक्छौ। धमलीमा एकजना आमा हुनुहुन्छ 93 वर्षको हुनुहुन्छ। तर 1 घन्टाको बाटो उहाँलाई प्यारालाइसिस पनि भएको छ कि हामी नआउनुहोस् आमा वहीँ बसेर बाबालाई याद गर्नुहोस्, के भइहाल्यो भने लडिहाल्नु भयो भने झन् गाह्रो हुन्छ, वहीँ बसेर याद गर्नुहोस् भन्छौँ। तर उहाँ के गर्नुहुन्छ भने लट्ठी टेकी आउनुहुन्छ कि सबैभन्दा छिटो आउनुहुन्छ। भनेपछि इच्छा रहेछ नि त होइन, चाह भएपछि जसरी पनि आइदो रहेछ। यति वर्ष पनि 93 भनेको यहाँ हो त नि होइन। हामी त 50-60 वर्ष भएको छैनौँ र पनि फेरि कति अल्छी लाग्छ, कहिले के हुन्छ बाहना धेरै आउँछन् हामीलाई। तर उहाँ आमालाई देख्दा यति अचम्म लाग्छ कि होइन, अब त्यो रोग पनि त्यस्तो लागेको छ। त्यही भएर बाबाले भन्नुहुन्छ म त यति टाढाबाट आउँछु भने तिमीले पनि के नगर, अल्छी नगर, थोरै समय निकाल। तब त बाबाले हुन्छ तिम्रो पद के हुँदै जान्छ, उच्च हुँदै जान्छ। अब मलाई याद गर्यो भने तिम्रो ज्योति प्रज्वलित हुन्छ। ज्ञानको पेट्रोल भर्दै जाऊ ताकि त्यहाँ पनि केही पद पाउन सक्छौ। त्यहाँ गएर दास दासी बन्नु यो त राम्रो होइन, यो हो राजयोग, त्यसैले उच्च पद पाउनुपर्छ। नामै छ राजयोग। योग गरेर के बन्ने, राजा बन्ने। अब प्रजा बन्ने त होइन, त्यसैले दास दासी बन्नु के होइन भन्नु बाबाले, कुनै ठुलो पद होइन। दास दासी बन्यो भने भगवानबाट के वर्षा पायो, केही पनि पाएनौ। बाबासँग कसैले सोधेमा बाबाले झट्ट बताउन सक्नुहुन्छ। काम गर्नुपर्छ इसाराले, नभनी जसले गर्छ ऊ इसाराले गर्नुपर्छ भन्नु बाबाले। नभनिकन गर्यो भने उसलाई के भनिन्छ, इसाराले गर्नेलाई के भनिन्छ, इसाराले कि इसाराले होइन मान्यो भने उसलाई के भनिन्छ, देवता। भनेर गर्यो भने अराएर गर्यो भने मनुष्य, अराएर पनि भनेर पनि मानेन भने बाबाले के टाइटल दिनुहुन्छ, दानव भन्नुहुन्छ नि। त्यही भएर बाबाले दानव पनि भन्ने होइन, मानव पनि भन्ने होइन, के भन्ने हो, देवता भन्ने। भनेपछि इसाराले बुझ्नु पर्यो हामीले। भनेर जसले गर्छ ऊ मनुष्य, तिमीलाई अब श्रीमत मिल्छ देवता बन्ने। श्रेष्ठ बनाउने बाबा भन्नुहुन्छ। प्रदर्शनीमा ठुला ठुला अक्षरमा यस्तो बोर्ड लगाइदियो भने सबैको आँखा खुल्नेछ। कृष्ण भगवान होइनन्, उनी त पुनर्जन्ममा आउँछन्। उनीहरूले सम्झन्छन् कृष्ण जन्म मरणमा आउँदैनन्, उनी त यही हाजिर छन्। हनुमानको पुजारीले भन्छ हनुमान हाजिर हुनुहुन्छ। यहाँ त एउटै बाबाबाट वर्षा लिनु छ। गीताको भगवानले हिरा जस्तो बनाउनुहुन्छ। उहाँको नाम परिवर्तन गर्नाले दुनियाँको यो हालत भएको छ, भएको हो। यो कुरा अझै यति जोडसँग सम्झाइएको छैन। अझै पनि गीताको भगवानको हुनुहुन्छ भन्ने कुरा के भएको छैन भन्नु बाबाले, सिद्ध भएको छैन। अझै पनि बच्चाहरूको अझै काम छ, सेवा छ भन्नुहुन्छ बाबाले, अझै सिद्ध गर। त ज्ञानको सागर त एउटै हुनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ। उनीहरूले फेरि गंगालाई पतित पावनी भन्छन्। अब सागरबाट त गंगा निस्केका छन्, त्यसैले किन सागरमा गएर स्नान गर्दैनन्। उनलाई सम्झाउनको लागि बच्चाहरूमा परिस्तानी गुण चाहिन्छ। सबैलाई सम्झाउनु पर्छ हामीले त बाबा कुनै महिमा गर्छौं। निराकार परमात्मालाई त सबैले मान्छन्, तर केवल सर्वव्यापी
भनिदिन्छन्। भन्छन् पनि, हे राम, हे परमात्मा, माला जप्छन् नि, माथि हुन्छ फूल, त्यसको पनि अर्थ बुझेका छैनन्। फूल र मेरो युगल दाना। माला त जप्छन्, तर बाबाले भन्नुभयो कि मालाको अर्थै थाहा छैन। न माथि फूललाई जान्दछन्, न तलको दानालाई नै जान्दछन् भन्नुहुन्छ बाबा। माता पिता प्रवृत्ति मार्ग हो नि, रचनाको लागि त अवश्य माता पिता चाहिन्छ। त्यसैले यिनीद्वारा बसेर लायक बनाउनुहुन्छ, जसको फेरि माला जपिन्छ। परमात्माको आत्माको रूप के हो त्यो पनि जानेका छैनन्। तिमीले नयाँ कुरा सुनेका छौ, परमात्मा एक सानो बिन्दु हुन्छ। पहिला त हाम्रो बुद्धिमा पनि ठुलै रूप थियो। यी देखादारीलाई देख्थ्यौँ कि ठुलो एउटा शिवलिङ्गलाई देख्थ्यौँ, र त्यति ठुलो लिङ्ग पनि होइन भन्नुहुन्छ बाबा। एकदमै के छ त भन्दा सूक्ष्माति सूक्ष्म ज्योतिर्लिङ्गम छ। आश्चर्य छ नि, यति सानो बिन्दुलाई ज्ञान सागर कसरी मान्ने? मनुष्यलाई मान्छन्, तर त्यहाँ त मनुष्यहरूलाई मनुष्यद्वारा नै ज्ञान मिल्छ, जसबाट दुर्गति नै भएको छ। यहाँ त भगवान स्वयं आएर ज्ञान दिएर सद्गति गर्नुहुन्छ, अर्थात् राजाहरूको राजा बनाउनुहुन्छ। तिमीले आश्चर्य मान्छौ, आत्मा सानो बिन्दु छ, अति सूक्ष्म छ। अब हामीलाई अनुभूति भयो, आत्मा कस्तो छ? अति सूक्ष्म बिन्दु छ। बाबा पनि कस्तो हुन्छ? बाबा पनि त्यस्तै हुनुहुन्छ नि, र हुनुहुन्छ कति ठूलो अधिकारी। कसरी पतित दुनियाँ र पतित शरीरमा आएर पढाउनुहुन्छ। दुनियाँले यी कुरालाई के जानन्? उनीहरू त उल्टोतर्फ लड्किएका छन्। अहिले बाबाले आदेश दिनुहुन्छ, जो मेरो मतमा चल्छ उही स्वर्गको मालिक बन्छ। यसमा डराउने कुरा नै छैन। बाबाको श्रीमतमा चल्नलाई डर छ? डर छैन। बाबा अनुसार स्वतन्त्र छ, खुसी छ, आनन्द छ। त हामी आत्मा अशरीरी हौँ, अब फर्केर जानु छ। म त अविनाशी आत्मा हुँ, बाँकी यो पुरानो शरीर छुटे पनि केही छैन। अलि भर्खर शरीर छुटे पनि केही छैन। कमाई गरिसकेका छौँ भने, पुग्ने कमाई गरेका छौँ भने डर लाग्छ न? लाग्दैन। अभ्यासी भइसकेका छौँ भने बाबाले भन्नुहुन्छ अहिले भर्खर ल केही भइहाल्ला, भूकम्प गइहाल्ला, प्रकृति समस्या आपतहरू आउलान्, शरीर त कुनै पनि बेला छोड्न सकिन्छ? सकिन्छ। त कमाई भएछ भने बाबा चाहिँ अहिले छोड्न पनि हर्ज छैन। अब फर्केर जानु छ। म त अविनाशी आत्मा हुँ, बाँकी यो शरीर छुटे पनि केही छैन। हो, बाबाले ज्ञान अमृत पिलाउनुहुन्छ, त्यसैले जीवन रहोस्। त्यसमा पनि जो सेवादारी हुन्छन् उनको आयु बढ्छ। ल, आयु बढाउने हो भने के गर्नु पर्यो? सेवा गर्नु पर्यो। ओम शान्ति।
अच्छा, बाँकी यो पुरानो शरीर छुटे पनि केही छैन। हो बाबाले ज्ञान अमृत पिलाउनुहुन्छ, त्यसैले जीवन रहोस्। त्यसमा पनि जो सेवादारी हुन्छन् उनको आयु बढ्छ। प्रदर्शनीमा धेरै सेवा हुन्छ, धेरै सुधार हुन्छ। कृष्णको महिमा र परमात्माको महिमामा धेरै फरक छ। बाबा भन्नुहुन्छ, तिमी स्वर्गमा पावन थियो, अब पतित कसरी बनेका छौ जान्नुपर्छ नि। बाबा आएर पत्थर बुद्धिलाई के बनाउनुहुन्छ? पारस बुद्धि बनाउनुहुन्छ। बुद्धि अब के बनिसकेको छ हाम्रो? पारस। ईश्वरी सन्तानले कहिल्यै पनि कसैलाई मनसा वाचा कर्मना दुःख दिनु हुँदैन। बाबा भन्नुहुन्छ, दुःख दियो भने दुखी भएर मर्नेछौ। सुखी भएर मर्ने कि दुखी भएर? दुखी भएर होइन कि सुखी भएर। त्यही भएर मनबाट, वचनबाट, कर्मबाट कसैलाई पनि के दिनु हुँदैन? दुःख दिनु हुँदैन। कहिलेकाहीँ तनमन नदिए पनि सङ्कल्पले ईर्ष्या घृणाको भावना आयो भने पनि के हो? त्यो पनि दुःख भयो कि भएन? अरूलाई दुःख होइन, सूक्ष्म टच हुन्छ उसलाई। त्यस कारणले गर्दा बाबाले भन्नुहुन्छ, कहीँ तरबाट तिमीले कसैलाई पनि दुःख दिनु हुँदैन, चाहे प्रकृति, चाहे मानव, चाहे प्राणी, हरकैलाई। सदैव सबैलाई सुख दिनुपर्छ। घरमा पाहुनाको धेरै राम्रो सेवा गरिन्छ। त यो पुरानो शरीर हो, कर्मभोग हिसाब किताब चुक्ता गर्नुपर्छ, यसमा डराउनु हुँदैन। अब हाम्रो होइन शरीरमा कहिलेकाहीँ अचानक के आइदिन्छ? कर्मभोग आइदिन्छ। त्यसमा पनि बाबाले के नहुनु भन्नुहुन्छ? दुखी नहुनु, नडराउनु। यो हटफेल हुन्छ बाबा, नहुनु। किनकि तिम्रो हिसाब किताब के भएको? चुक्ता भएको। तिम्रो ऋण के हुँदैछ? चुक्ता हुँदैछ। त्यही भएर यसलाई पनि योगमा, कर्मभोगलाई पनि योगमा परिणत गरेर खुसी खुसीले चुक्ता गराउनुहुन्छ। नत्र फेरि सजाय खानु पर्नेछ, धेरै मिठो बन्नुपर्छ। बाबाले कति प्यारसँग सम्झाउनुहुन्छ, कमाईमा कहिले आलस्य आउनु हुँदैन। बाबा भन्नुहुन्छ, मलाई याद गर्नाले तिमी सदा निरोगी बन्छौ। म तिमीलाई स्वर्गमा लिएर जानको लागि आएको हुँ। त्यसैले कुनै पनि कुकर्म नगर। अब पापको गठरी बोकेर जान सकिँदैन हेर्नु। जस कारणले गर्दा सम्पूर्ण पापको गठरीलाई, पोकोलाई यही के गर्नु पर्यो? फुकाउनु पर्यो हेर्नु। नै त फेरि बाबाले हुन्छ कि सजाय खानु पर्यो कि याद गर्नु पर्यो? एउटा त गर्नु पर्यो नि। सजाय खानु सजिलो कि याद गर्नु? याद गर्नु। बसी होइन मन बुद्धिले बाबालाई याद गर्नु सजिलो नि। कहाँ हेर्नु, धर्मराजको होइन डन्डा खान सजिलो हुन्छ त नि, गाह्रो हुन्छ, पीडा हुन्छ। जस कारणले गर्दा बाबाले भन्नुभयो, जति सक्छु मलाई याद गर। सङ्कल्प त धेरै आउँछन्, फलानु चिज लिएर खाउँ, अरूलाई अङ्कमाल गरौँ। अरे पिताले त बच्चाहरूको जन्मपत्री जान्दछन्, त्यसैले चालचलन राम्रो धारण गर्नु छ। थाहा त छ सबैको कुरा त बताउनुहुन्न बाबाले। यसैबाट मुरलीबाटै थाहा लाग्छ कि हामीलाई ममा यो अवगुण छ। बाबाले मलाई भनेको भन्ने कुरा सबैले आफैलाई मूल्याङ्कन गरिन्छ। एक एकको बताउनुहुन्न, बाँकी होलमा बाबाले बताउनुहुन्छ, शिक्षा दिनुहुन्छ। त्यसैबाट आफूलाई बुझ्नुपर्छ। बाबा भन्नुहुन्छ, मैले सबैको जन्मपत्री जान्दछु, तर तिम्रो मनमा के छ एक एकलाई बसेर कहाँ सुनाउँछु र? मेरो काम हो शिक्षा दिनु, म त टिचर हुँ। यस्तो होइन, बाबाले त थाहा पाउनुहुन्छ, हाम्रो दबाई आफै पठाइदिनुहुन्छ। बाबा भन्नुहुन्छ, बिमारी छ भने डाक्टर कहाँ जाऊ। कोही यस्ता हुन्छन् कि स्तनको रोग लाए पनि बाबै डाक्टर हो भनेर औषधि नखाइकन बस्ने। त्यस्तो गर्नु भयो त? भएन। औषधि खान बाबाले ठिक पारिदिनुहुन्छ भनेर डाक्टरले खाऊ भनेको होइन औषधि पनि नखाइकन बस्यो भने झन् ठुलो समस्या हुन्छ। त्यही भएर बाबाले पनि भन्नुहुन्छ, तनको दबाई गर्नको लागि त तनकै डाक्टरमा जाऊ, त्यही सल्लाह अनुसार के गर चल भन्नुहुन्छ। बाँकी मैले आत्माको लागि इन्जेक्सन लगाउँछु, त्यो अनुसार फेरि मेरो मतमा चल। त हो सबैभन्दा राम्रो दबाई हो योग। बाँकीमा कुनै डाक्टर कहाँ हुँ जो बसेर दबाई दिउँ? हो कहिले काहीँ दिन्छु पनि ड्रामा निश्चित छ भने
बाँकी म तिम्रो आत्मालाई इन्जेक्सन लगाउन आएको हुँ। ड्रामामा छ भने कहिलेकाहीँ दबाई पनि दिन्छु। तर कसै कसैलाई बाबाले भन्नुहुन्छ होइन, ड्रामा निश्चित छ भने कसै कसैलाई मेरो दबाईले पनि के हुन्छ भन्नुभयो, ठिक हुन्छ। बाँकी एकदमै होइन, निरन्तर होइन, सधैँको रोगको लागि त औषधि खान पऱ्यो। कुनै रोगहरूको लागि अचानक ठिक हुने कुरा छुट्टै हो। बाँकी म तिम्रो आत्मालाई इन्जेक्सन लगाउन आएको हुँ। ड्रामा छ भने कहिलेकाहीँ दबाई पनि दिन्छु। बाँकी यस्तो होइन, बाबा समर्थ हुनुहुन्छ, हाम्रो बिमारीलाई किन छुटाउन सक्नुहुन्न। भगवानले त जे चाह्यो सो गर्न सक्नुहुन्छ, यस्तो होइन। यो मान्यतामा फेरि बस्नु हुँदैन। बाबा त आउनु भएको हो नै पतितहरूलाई पावन बनाउन। अब तनको रोग ठिक पार्न आएको होइन भन्नु बाबाले अगाडि नै होइन। आत्मालाई इन्जेक्सन लगाइरहेको छु, आत्मा पतितलाई पावन बनाइरहेको छु। त्यस कारणले गर्दा यस कुरामा पनि हामी के हुनु पर्यो, निश्चय हुनु पर्यो। तनलाई पनि मनलाई पनि हामीले स्वस्थ राख्दै सेवादारी बन्नुपर्छ। किनकि अर्को तन लिएर फेरि सेवा गर्ने भन्ने कुरा अब समय छैन। त्यस कारणले यही तनलाई पनि जतन गरेर हामीले राख्नुपर्छ। आफ्नो शरीरको डाक्टर आफै होइन बन्ने भन्छ नि, डाक्टरको पासमा गएर पनि डाक्टरले हामीलाई सोध्छन् भने सबै कुरा अनुभव त हामीलाई हुन्छ। त्यही भएर हामीलाई के खाँदा हुन्छ होइन, शरीरले पानी मागेको हुन्छ कि होइन, अब के चिज मागिरहेको हुन्छ त्यो चिज आफूलाई थाहा हुन्छ। त्यस कारणले गर्दा त्यही अनुसार चल्न सक्यो भने, हामीले कर्मेन्द्रिय इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्यो भने हामी आफै नै डक्टर हौँ हेर्नु। यदि कर्मेन्द्रियको दासी बन्यो भने, इन्द्रियको दासी बन्यो भने अब त्यो बाबाले पनि उपचार गर्न सक्नुहुन्न, स्थूल डक्टरले पनि गर्न सक्दैन, शरीरको डक्टरले पनि गर्न सक्दैन होइन। दबाई त दिन्छ नि त, उल्टो खाने टाइममा नखाने होइन, नखा भनेको खाने, खा भनेको नखाने गऱ्यो भने के हुन्छ, ठिक हुन्छ र हुँदैन नि। त्यो सबभन्दा ठुलो डक्टर भनेको आफै हो हेर्नु। त्यस कारणले गर्दा खानापिना होइन, कति बेला के खानुपर्छ, पानी कति बेला पिउनुपर्छ, कति बेला शरीरलाई रेस्ट दिनुपर्छ, कति बेला मेरो तनलाई घटाउनुपर्छ, यो आफै के गर्नुपर्छ त भन्दा जानेर चल्नुपर्छ। तपाईँ स्वस्थ हुन्छ, निरोगी हुन्छ। अच्छा, मिठे मिठे सिक्किला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, थ्याङ्क यू बाबा, नमस्ते हजुर सबैजनालाई पनि गुड मर्निङ पनि। धारणाको लागि मुख्य सार पहिला क्वेसन, वंशा वाचा कर्मणा कसैलाई कहिल्यै दुःख दिनु हुँदैन। वंशा वाचा कर्मणा कसैलाई कहिल्यै दुःख दिनु हुँदैन। कर्मभोगसँग डराउनु हुँदैन। कर्मभोगसँग डराउनु हुँदैन। खुसी खुसीले पुरानो हिसाब किताब चुक्ता गर। जसको इक्जाम्पल दादीहरू हुनुहुन्छ, बाबा हुनुहुन्छ, उहाँहरूले होइन योगले नै के गर्नुभयो त भन्दा कर्मभोगलाई चुक्ता गर्नुभएको उदाहरण हामी सबै देखिरहेका छौँ, अनुभवी छौँ। जस कारणले गर्दा बाबाले भन्नुहुन्छ सबैलाई आउँछ कर्मभोग, यसलाई खुसी खुसीले चुक्ता गर्ने। 2 नम्बर, संकल्पको वश भएर कुनै पनि कुकर्म गर्नु हुँदैन। कुनै पनि कुकर्म गर्नु हुँदैन। राम्रो चाल चलन धारण गर्नुछ। राम्रो चाल चलन धारण गर्नुछ। देवता बन्नको लागि हर कुरा इशाराले बुझेर गर्नुछ।
हर कुरा इसाराले बुझेर गर्नु छ भन्नु नपरोस् भन्नु परे। मानवको मानवले भइन्छ। त्यस कारणले गर्दा बाबाले भन्नुभयो भन्न नपरोस्। कहीँ सेवा हुन्छ नि इसारा निमित्त दिदीहरूको इसारा बुझ्ने होइन। कहीँ सेवामा जानु छ भने पनि नगरिकन तयार भएर आउने हेर्नु ल जानु जानु 10 पल्ट जाम जाम भन्न नपरोस्। यो गर्नुभएको स्थूल सेवा छ भने पनि ल गर्नु पर्यो होइन। इसाराले यसो त्यहाँ सेवा भनेपछि हाजिर भइहाल्ने। चाहे बाबाले चाहिँ तनको मनको तनको सेवा गर्नमा के गर्ने भन्नु बाबाले इसाराले बुझेर सेवा गर्ने सच्चा सेवादारी। तब आयु बढ्छ भन्नु नि बाबाले। अच्छा आजको वरदान छ बेहदको सम्पूर्ण अधिकारको निश्चय। बेहदको सम्पूर्ण अधिकारको निश्चय र रूहानी नशामा रहने। रूहानी नशामा रहने सर्वश्रेष्ठ सम्पत्तिवान भव। बेहदको सम्पूर्ण अधिकारको निश्चय र रूहानी नशामा रहने सर्वश्रेष्ठ सम्पत्तिवान भव। स्पष्टीकरण वर्तमान समयमा तिमी बच्चाहरू यस्तो श्रेष्ठ सम्पूर्ण अधिकारी बन्छौ। यस्तो सम्पूर्ण अधिकारी बन्छौ जसबाट स्वयं अलमाइटी अथोरिटीमाथि तिम्रो अधिकार हुन्छ। तिम्रो अधिकार हुन्छ। परमात्मा अधिकारी बच्चाले सर्व सम्बन्धको र सर्व सम्पत्तिको अधिकार प्राप्त गर्छन्। यही समयमा बाबाद्वारा सर्वश्रेष्ठ सम्पत्ति भवको वरदान मिल्छ। सर्वश्रेष्ठ सम्पत्ति भवको वरदान मिल्छ। तिम्रो पासमा सर्वगुणहरूको सर्वशक्तिहरूको र श्रेष्ठ ज्ञानको अविनाशी सम्पत्ति छ। सर्वशक्तिहरूको र श्रेष्ठ ज्ञानको अविनाशी सम्पत्ति छ। त्यसैले तिमी जस्तो सम्पत्तिवान अरू कोही छैन। त्यसैले तिमी जस्तो सम्पत्तिवान अरू कोही छैन। बाबाले आज वरदान दिनुभयो हामीलाई कि बेहदको सम्पूर्ण अधिकारको निश्चय र रूहानी नशामा रह्यो भने हामी के रहन सक्छौँ भन्नुभयो सधैँभरि सर्वश्रेष्ठ र सम्पत्तिवान रहन सक्छौँ भन्नुभयो। वर्तमान समयमा होइन तिमी बच्चाहरूको यस्तो श्रेष्ठ अधिकार श्रेष्ठ सम्पत्तिको अधिकार बनेका छौ कि जसबाट स्वयं अलमाइटी अथोरिटी माथि तिम्रो के छ भन्नुभयो अधिकार। सर्वशक्तिवान माथि पनि अधिकार हुनेपछि होइन योभन्दा होइन श्रेष्ठ योभन्दा धनवान को बन्न सक्छ।
त्यसैले परमात्मा अधिकारी बच्चाले सम्पूर्ण सम्बन्धको सर्वसम्पत्तिको अधिकारलाई प्राप्त गरिरहेका छौँ हामीले। यही समयमा नै यति बेला नै बाबाले हामीलाई हैन के वरदान दिनुभएको छ? सम्पत्तिवान भव, श्रेष्ठ भवको वरदान दिनुभएको छ। त्यसैले तिम्रो पासमा ज्ञानको पनि, गुणको पनि, शक्तिको पनि अविनाशी सम्पत्ति छ। त्यसैले यो तिमी जस्तो सम्पत्तिवान अरू कोही पनि छैन भन्नुभयो। स्थूल धनले सम्पत्ति अरू होइन, तर यो ज्ञानको धन, गुणको धनले हामी के छौँ? धनी छौँ। यही नै चाहिएको छ आज दुनियाँलाई। स्थूल धनले उनीहरूलाई के मिलेको छैन? खुसी मिलेको छैन, शान्ति मिलेको छैन, सम्बन्धमा के आएको छ? हैन, गिरावट आएको छ, टकराव आएको छ, सम्बन्धमा बेमेल आइरहेको छ। त्यस कारणले गर्दा यो सम्पत्ति भयो भने फेरि स्थूल धन पनि हुन्छ, अरू सम्बन्धमा पनि सुमधुरता आउँछ। अरू बाबाले भन्नुहुन्छ कि जीवनमा पनि जीवनभरि नै हामी के गरेर जिउन सक्छौँ? शान्ति, आनन्द। होइन, धन कमाउने किन? स्थूल धन किन कमाउँछौँ? अन्तिम लक्ष्य के हुन्छ? होइन, किन धन कमाएको भने के हुन्छ? आनन्दसँग बसौँला भनेर हुन्छ नि, खुसीसँग बसौँला भनेर, शान्ति होला भनेर छ त? छैन। धन कमाएको, पढाइ किन पढेको भने के भन्छ? खुसी हुन भने भन्छ होइन। अब त्यो अन्तिम लक्ष्य त जे गरे पनि अन्तिम लक्ष्य त त्यही त हो होइन। ज्ञानी भन्ने, खुसी भन्ने, सुखी भन्ने, आनन्द भन्ने भनेपछि त्यसको तिमी के बनिरहेका छौ? अधिकारी बनिरहेका छौ। त्यस कारणले गर्दा तिमी जस्तो सम्पत्तिवान धनवान अरू कोही पनि छैन भन्नुभयो। स्लोगन छ, सदा अलर्ट रह्यौ भने, सदा अलर्ट रह्यौ भने अलबेलापन समाप्त हुन्छ। सदा अलर्ट रह्यौ भने अलबेलापन समाप्त हुन्छ। सधैँ नै के रह्यो भन्नु बाबा? अलर्ट, सावधानी रहने, होसियार रह्यो भने अलबेलापन कहिले पनि आउन सक्दैन। मातेश्वरीजीका अनमोल महावाक्य छ। यो छोटो महावाक्य, परमात्माको बारेमा मनुष्यका अनेक मतको आखिरी फैसला। सारा दुनियाँले जान्दछ परमात्मा एक हुनुहुन्छ। ओहा परमात्मालाई कसैले शक्ति मान्छन्, कसैले कुदरत भन्छन्, मतलब कुनै न कुनै रूपमा अवश्य मान्छन्। जुन वस्तुलाई मान्छन् अवश्य त्यो वस्तु हुनुपर्छ। त्यसैले त त्यसको नाम राखिएको हो। तर त्यस एक वस्तुको बारेमा यस दुनियाँमा जति पनि मनुष्य छन् त्यति मत छन्, तर चीज फेरि एउटै हो, फेरि पनि एउटै हो। त्यसमा मुख्य 4 मत सुनाउँछन्। कसैले भन्छन् ईश्वर सर्वत्र हुनुहुन्छ, कसैले भन्छन् ईश्वर ब्रह्म नै सर्वत्र छ, कसैले भन्छन् ईश्वर सत्यम माया मिथ्यम, कसैले भन्छन् ईश्वर छँदै छैन। एक भने पनि एउटालाई एउटाले मानेका हुन्छन् रे, तर 4 मतमा एक एकलाई मानेका हुन्छन् होला। कसैले परमात्मा हैन सर्वत्र भनेर मानेका रे, कसैले ईश्वरलाई के भनेका हुन्छन् रे? ब्रह्म, कसैले कुदरत, कसैले सत्य नै ईश्वर हो, माया के हो? झुट्टा हो। कुदरत अर्थात प्रकृति नै प्रकृति छ। ईश्वरले फेरि ईश्वरलाई उनीहरूले फेरि ईश्वरलाई मान्दैन। अब यी यतिका मतहरू छन्। उनीहरूले त सम्झन्छन् जगत प्रकृति हो, बाँकी के छैन। अब हेर, जगतलाई मान्छन्, तर जुन परमात्माले जगत रचना गर्नुभयो उहाँ जगतका मालिकलाई मान्दैनन्। दुनियाँमा जति पनि अनेक मनुष्य छन् त्यति मतहरू छन्। आखिरमा यी सबै मतहरूको फैसला स्वयं परमात्मा आएर गर्नुहुन्छ। यो अनेकौं मतलाई आएर परमात्माले फेरि एक मत दिनुभयो। आफै आएर के गर्नुभयो त भन्दा परमात्माको फैसला एक हुनुहुन्छ भने फैसला आफै गर्नुभयो। यो सारा जगतको निर्णय परमात्मा आएर गर्नुहुन्छ, अथवा जो सर्वोत्तम सर्वशक्तिमान हुनुहुन्छ उहाँले नै आएर रचनाको बारेमा निर्णय विस्तारसँग बुझाउनुहुन्छ। उहाँले नै हामीलाई रचयिताको पनि परिचय दिनुहुन्छ र फेरि आफ्नो रचनाको पनि परिचय दिनुहुन्छ। अब गीतामै भन्नुभएको छ, जो हो जस्तो मै आएर के गर्छु
परिचय दिन्छ। तिम्रो पनि मेरो पनि भनेपछि त सबै भयो हैन। प्रकृतिको बारेमा पनि परिचय दिनुहुन्छ, हामी रचनाको बारेमा पनि परिचय दिनुहुन्छ, रचयिता आफ्नो पनि के दिनुहुन्छ परमात्माले परिचय दिनुहुन्छ। एक हुन्छ भनिरहेका छन्, त्यसको फैसला आखिर परमात्मा आफै आएर दिनुभयो, विस्तारमा सुनाउनु भयो। अच्छा, ओम शान्ति। बाबाले सार बताउनुभयो, मिठी बच्चे उच्च पद प्राप्त गर्नको लागि आत्मामा ज्ञानको पेट्रोल भर्दै जाऊ। सबैले सबैले उठेर बाबालाई याद गर, कुनै पनि उल्टो चाल चलन हुनु हुँदैन। ओम शान्ति।